नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ स्टेज नेपाल युट्युब च्यानलमा। साथीहरु, नेपाल विद्युत प्राधिकरणबाट खोलिएको भ्याकेन्सीको चाहिँ अनलाइन फर्म चाहिँ कसरी भर्न सकिन्छ भन्ने कुराको म सम्पूर्ण भिडियो लिएर उपस्थित भएको छु। साथीहरु, सबैभन्दा पहिले त हजुरले नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईको करियर भन्ने अप्सन देखाइएको हुन्छ, त्यो करियर अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने अनलाइन रजिस्ट्रेसन मार्फत यहाँ यो लिङ्कमा आइसक्नुहुनेछ। अथवा चाहिँ तपाईँहरूलाई यो लिङ्क डाइरेक्ट डिस्क्रिप्सन बक्समा राखिदिनेछु, अथवा कमेन्टमा पनि पिन गरेर राखिदिनेछु, तपाईँले त्यहाँ गएर पाउन पनि सक्नुहुनेछ। तपाईँहरू यो स्टेपमा आइसकेपछि तपाईँको न्यू रजिस्ट्रेसन लगइन भनेर देखाएको हुन्छ, तपाईँले चाहिँ न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। न्यू रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउनेछ। तपाईँले फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, इमेल एड्रेस अनि क्याप्चा लगइन गरेर रजिस्टर गर्नुपर्ने हुन्छ। म गर्न गइरहेको छु, तपाईँले पनि त्यसै गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ प्लिज चेक योर इमेल एड्रेस भनेरको हुन्छ, तपाईँको चाहिँ इमेल एड्रेसमा चाहिँ गएर तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। म आफ्नो इमेल एड्रेसमा गएर चाहिँ कन्फर्म गर्न गइरहेको छु। त्यसपछि तपाईँको देख्न सक्नुहुन्छ नोटिफिकेसनमा एनइए भेरिफाई इमेल एड्रेस भनेर भनिएको हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ देखाउनेछ कन्फर्म इमेल एड्रेस भेरिफाई गर्ने भन्ने छ, त्यसमा भेरिफाई योर इमेल एड्रेसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको डाइरेक्ट यस्तो इन्टरफेस आउनेछ, तपाईँले पासपोर्ट न्यू पासपोर्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। आफ्नो पासपोर्ट क्रिएट गरेर तपाईँले राख्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। तपाईँले नयाँ पासपोर्ट क्रिएट गरिसकेपछि तपाईँको लगइन इमेल आइडी अनि पासपोर्ट भन्छ, तपाईँले चाहिँ जुन अघि राख्नुभएको थियो इमेल एड्रेस, त्यो इमेल एड्रेस र पछि राखेको पासवर्ड हालेर लगइन गर्न सक्नुहुनेछ। म आफ्नो राख्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। तपाईँले इमेल आइडी र पासपोर्ट राख्नुभयो भने अनलाइन फारम कसरी भर्न सकिन्छ भन्ने कुराको यहाँ सम्पूर्ण जानकारी दिएको छ, अथवा मैले पनि स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाउनेछु, तपाईँले आफै हेर्न सक्नुहुनेछ। मैले आफ्नो लगइन गरिसकेँ आइडी र अब मैले चाहिँ कुनमा भर्ने भन्ने चाहिँ लेभल 3 भर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। लेभल 3 मैले बुटोलबाट भर्न गइरहेको छु, जुनमा भर्नुहुने हो तपाईँले चाहिँ त्यहाँ गएर यतापट्टि साइडमा एप्लाई देखेको लेखेको हुन्छ, एप्लाई लेखेको ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको मार्कपट सङ्ख्या र विज्ञापनको बारेमा सम्पूर्ण डिटेल्स दिएको हुन्छ। तपाईँले यहाँ चाहिँ केही नगरेर तल स्क्रोल डाउन गर्नुभयो भने व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ, नेपालीमा भनेको छ, अनि अङ्ग्रेजीमा गुलिया, कर्मचारी भए कर्मचारी सङ्केत नम्बर, अपाङ्ग छ या छैन, अनि जन्म मिति, त्यसपछि हालसालै खिचेको स्पष्ट देखिने चाहिँ फोटो चाहिँ 5 MB कम हुनुपर्ने हुन्छ र हस्ताक्षर हुनुपर्ने हुन्छ र कर्मचारी भए चाहिँ कर्मचारीको प्रमाणपत्र चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, यदि छैन भने नराख्दा पनि हुन्छ, र ठेगाना भर्नुपर्ने हुन्छ, नागरिकता अनुसारको स्थायी ठेगाना भर्नुपर्ने हुन्छ, प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, वडा नम्बर, टोल, फोन नम्बर राखेर, अनि त्यसपछि हालको सम्पर्क ठेगाना चाहिँ हालको ठेगानामा तपाईँले चाहिँ प्रदेश चाहिँ उताको जस्तै नै जहाँ बस्नुहुन्छ त्यही राख्दा पनि हुन्छ, अथवा तपाईँ अन्य ठाउँमा घर छ र यहाँ अन्य ठाउँमा बसोबास गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ, र मोबाइल नम्बर एनटिसी वा एनसेल भनेको छ यहाँ चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, र इमेल एड्रेस राखेर सेभ गर्न सक्नुहुन्छ। मैले आफ्नो विवरण भरेर सेभ गर्न गइरहेको छु, तपाईँले पनि त्यसरी नै भर्नुहोला। सम्पूर्ण डिटेल्स भरिसकेपछि तपाईँको फेरि अर्को पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। पारिवारिक विवरणमा तपाईँले नागरिकता नम्बर, नागरिकता लिएको मिति, नागरिकता लिएको जिल्ला, अनि नागरिकताको प्रमाणपत्र अपलोड गर्नुहोस् भनेर भनिएको छ। 5 MB कमको 1 बढी छनौट गर्न कन्ट्रोल प्लस क्लिक गर्नुहोस् भनेको छ। अनि त्यसपछि पारिवारिक विवरणमा हेर्न सक्नुहुन्छ, बाजेको नाम राख्नुपर्ने हुन्छ, अनि नागरिकता कहाँ बनेको हो त्यो नागरिकता नेपालमै बनेको होला, सबै नेपालमै चुज गरिएको हुन्छ, अनि बुवाको नाम थर, आमाको नाम थर, विवाहित भए पतिको वा पत्नीको नाम थर, नागरिकता राखेर सेभ गर्नुहोला। मैले चाहिँ आफ्नो सम्पूर्ण विवरण भरेर सेभ गर्न गइरहेको छु।
हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यो पारिवारिक विवरण पनि सेभ गरिसकेपछि आवेदन समूह भनेर आउनेछ। आवेदन समूह चाहिँ तपाईले खुल्लामा समावेशी समूहबाट कुनमा गर्न चाहनुहुन्छ त्यसमा चाहिँ क्लिक गर्नु होला र तपाईको समावेशी तर्फको चाहिँ प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने हुन्छ त्यो पनि अपलोड गरेर सेभ गर्नु होला। म मेरो आफ्नो राख्न गइरहेको छु। हेर्न सक्नुहुन्छ आवेदन समूह पनि सबै सबमिट भइसकेपछि अब शैक्षिक विवरण भर्नुपर्ने हुन्छ। शैक्षिक विवरण भर्नको लागि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ के हो तपाईको शैक्षिक योग्यता त्यो चाहिँ राख्नु होला। मैले आफ्नो शैक्षिक योग्यता राख्न गइरहेको छु। एजुकेशन डिटेल्स पनि तपाईको सबमिट भइसकेपछि अनुभव राख्नुपर्ने हुन्छ। यदि हजुरसँग अनुभव छ भने अनुभव राख्नु होला, नभए चाहिँ नेक्स्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। र तालिमको विवरण यदि तालिम छ भने पनि तपाईले राख्न सक्नुहुन्छ, यदि छैन भने तपाई अगाडि बढ्न सक्नुहुनेछ। र अब तपाईको चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ शुल्क। भुक्तानी गर्नुपर्दाखेरि तपाईले चाहिँ कनेक्ट आइपिएस आइएमपिए इसुआ खल्ती माध्यमबाट चाहिँ चुज गर्न सक्नुहुन्छ जुनसुकै भए पनि। मैले चाहिँ तपाईको इसुआबाट चाहिँ भुक्तानी गर्नेछु, तर मैले चाहिँ भुक्तानी पछि गर्नेछु है, शुल्क भुक्तानी पछि गर्छु भनेर पनि भन्न सक्नुहुन्छ। अथवा तपाईले डाइरेक्ट पनि भुक्तानी गर्न सक्नुहुन्छ, मैले पछि भुक्तानी गर्छु भनेर चाहिँ सबमिट एप्लिकेसन फर्म गर्न लाग्यो भने यसमा चाहिँ सबमिट गर्ने, त्यसपछि तपाईको चाहिँ सम्पूर्ण विवरणहरू सबमिट भइसक्छ। तपाईको केही समयपछि तपाईले चाहिँ आफ्नो प्रवेश कार्डहरू आयो कि आएन भनेर तपाईको फर्म चाहिँ रिजेक्ट भयो या कन्फर्म भयो भनेर चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। साथीहरू, आज चाहिँ नेपाल विद्युत प्राधिकरणबाट खुलिएको अनलाइन फर्म चाहिँ हामीले कसरी भर्न सक्छौँ भन्ने कुराको मैले सम्पूर्ण जानकारी दिएको छु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो तपाईँहरूले धेरै धेरै धन्यवाद। र भिडियोलाई सेयर गरिदिनु होला सक्दो सेयर, र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।